77 सालको चाडबाडहरू सुरुवात भएका छन्। विभिन्न चाडहरू आइरहेका छन्। दसैँ आएको छ, अब दीपावली तिहारको चाड आइरहेको छ, छठ पर्व आइरहेको छ, हुँदै लगातार हाम्रा चाहिँ अब सबै खालका पर्वहरू सुरु भएका छन्। उँधौली पर्व सुरु हुँदैछ लगायत अब वर्षभरि यो 77 सालभरि मनाइने सम्पूर्ण चाडबाडहरू सुरु भइसकेका छन्। यो चाडबाडहरूको अवसरमा सम्पूर्ण नगरवासीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो चाडबाडमा अहिले हामी चाहिँ परम्परागत रूपमा मनाउन सक्ने अवस्था देखिरहेको छैन। यो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 कारणले अहिले हामी एकदेखि अर्को मान्छेसँग डराउनु पर्ने, त्रसित हुनुपर्ने र उनीहरूसँग चाहिँ अलि सामाजिक दूरी, भौतिक दूरी कायम राखेर रहनुपर्ने, बस्नुपर्ने खालको स्थिति भएको कारणले गर्दा यो चाडबाडहरूलाई पनि हामीले अलि सुरक्षित रूपमा मनाऊँ। सकेसम्म हामी बाहिरबाट घरमा नआउँदा पनि हुन्छ भने त्यहीँ बसेर आफू बसेकै ठाउँमा चाडबाड मनाउन म हार्दिक निवेदन पनि गर्न चाहन्छु बाहिर हुनुहुने नागरिकहरूलाई। र जसको घरमा नआइ नहुने अवस्था छ उहाँहरूले स्वास्थ्यको चाहिँ मापदण्ड पालना गरेर घरमा रहिदिनु होला। र घरमा बस्न सक्ने अवस्था छैन, घरमा चाहिँ आफ्नो मापदण्ड पुरा हुँदैन र म चाहिँ क्वारेन्टाइनमा रहन्छु भन्नुहुन्छ भने हामीले चाहिँ सामुदायिक रूपमा स्थापना गरेको क्वारेन्टाइन छ, त्यो क्वारेन्टाइनमा हामी खाने बस्ने लगायतका चाहिँ व्यवस्थाहरू गरेर राखिदिनेछौँ। र कोही सङ्क्रमित भइहाल्नु भयो, कसैलाई चाहिँ अब लक्षणहरू देखियो, ज्वरो आयो, खोकी लाग्यो र खाना अरुचि भयो, आफूले स्वादहरू प्राप्त गर्न सकिएन अथवा चाहिँ बासनाहरू प्राप्त गर्न लिन सकिएन भने त्यस्तो बेलामा चाहिँ तत्काल हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरूसँग सम्पर्क राखेर, नगरपालिकासँग सम्पर्क राखेर तपाईँहरूको चाहिँ सूचना दिनुहोला। हामी त्यहाँ चाहिँ उपचार गर्ने प्रबन्ध गर्नेछौँ र आइसोलेसनहरू हामीले चाहिँ तयार गरेका छौँ। सङ्क्रमित हुनुभयो, लक्षण देखियो र पोजिटिभ देखियो भने तपाईँहरूलाई चाहिँ आइसोलेसनमा राखेर पनि हामी उपचारको प्रबन्ध गर्नेछौँ। त्यसो भएकोले सबै नगरवासीहरूलाई यो स्वास्थ्यको प्रोटोकल पुरा गर्न, स्वास्थ्यको मापदण्ड पुरा गर्न म हार्दिक निवेदन गर्न चाहन्छु। र हिँड्दा डुल्दा तपाईँहरूले चाहिँ एसएमएस प्रयोग गरिदिनु होला। यो चाहिँ एसएमएस भन्नाले यो चाहिँ सामाजिक दूरी कायम राख्ने, मास्कको प्रयोग गर्ने र सेनिटाइजर प्रयोग गर्ने र आफू चाहिँ सुरक्षित रूपमा रहने जस्ता विषयहरू यो भित्र पर्ने भएकोले त्यो कुरालाई तपाईँहरूले अवलम्बन गरिदिनु होला। र सबै नागरिकहरू सुरक्षित हुन सक्नु भएन भने नगरपालिकाले मात्रै केही पनि गर्न सक्दैन। भोलि चाहिँ भयावह स्थितिको सिर्जना भयो भने हामीले कहीँ पनि उपचार गर्न सक्ने अवस्था रहँदैन। त्यसो भएकोले हामी सङ्क्रमित हुनुभन्दा पहिले नै सुरक्षित हुनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। सबै नगरवासीहरूमा हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।